दैलेखको नारायण नगरपालिका र भगवती माई गाउँपालिका बीचको सिमाडा क्षेत्र खण्ड बिग्रिँदा आवत जावतमा समस्या भएको छ। नारायण नगरपालिका क्षेत्रको केही स्थानमा सडक मर्मत गरिए पनि मध्य पहाडी लोकमार्गको सिमाडा क्षेत्रमा सडक मर्मत नहुँदा समस्या भएको हो। हिउँदमा धुलो र वर्षायाममा हिलोको समस्या हुने गरेको उक्त सडकमा वर्षायामको भेल निकासको लागि नाली नहुँदा सडक खण्डमा खाल्टा खुल्टी भएकाले सवारी साधन सञ्चालनमा समस्या भएको स्थानीयवासी र चालकहरूको भनाइरहेको छ। एउटा बाटो सुधार गर्ने अनि यहाँको एउटा ऊ राख्ने बाटोमा रोड विभागमा मान्छेहरू राख्ने राखेर तिनीहरूले खाल्टा खुल्टीहरू पुर्ने त्यस्तो किसिमको वातावरण बन्यो भने यता जनताले रोजगार पनि पाउने र गाडी चलाउने सुविधा पनि हुने। तपाईँको अब खाल्टाखुल्टी अब तपाईँको बाढी पहिरोले गर्दा अब रोकिने पेसेन्जरहरू अब गाडीवाला हामी ड्राइभरहरू सबैलाई अब गाडी चलाउन अब समस्या हुन्छ। स्थानीयले सडक मर्मतका लागि माग गरेपछि सक्रियताका साथ काम गरिरहेको उपप्रमुख सावित्री मल्लको दावी रहेको छ। तेरोको बजेट नछुटाएको होइन, हाम्रो डोजर टिप्परहरू गएर बाटो चाहिँ बनाइरहेको छ। यो चाहिँ खास हेर्नुपर्ने मध्य पहाडी बिचबिचमा भन्दा त बढी हाम्रो चाहिँ नगरपालिकाले बनाइरहेको छ। आउँदाखेरि जाँदाखेरि चाहिँ सबैको ऊ के छ भने यो नारायण नगरपालिकाले बाटोप्रति ध्यान नदिएको हो कि बजेट नहालेको हो कि भन्ने जुन गुनासो छ, यो गुनासो स्थानीय बासिन्दाका आधारभूत आवश्यकताहरूलाई मध्यनजर गर्दै विभिन्न विकासीय योजनाहरू अगाडि बढाएको नगरपालिकाले जनाएको छ।